ल गुड इभिनिङ सर। गुड इभिनिङ ल आज हामी युनिट 1 स्टार्ट गर्छौँ है। त्यसमा त अब केही प्रब्लम छैन होला। मैले भिडियो चाहिँ पठाइसकेको छु है ग्रुपमा तिमीलाई। कतिसम्म पढियो सर? युनिट 1 स्टार्ट हुँदैछ। युनिट 2 मात्रै छुटेछ है। युनिट 1 स्टार्ट हुँदैछ। युनिट 1 चाहिँ पढाएको थिएँ है। सर भन अमित सुन्दैछु। तपाईले हाले त लिंक पठाउनुहुन्छ नि भिडियोको। तिम्रो साउन्ड क्लियर आएन बाबु। तिम्रो साउन्ड क्लियर आए उनी सुनिएन। अनि त्यो प्ले हुन्छ युट्युबमा आएर खोज्यो भने चाहिँ किन भेटिदैन त्यही भिडियो तपाईको च्यानलमा? त्यो मैले अनलिस्टेड गरेर हालेर हुन्छु कि किनभने त्यो अब भाषा मेसेजमै सोध्छु तपाईलाई। हुन्छ नि यो रेकर्डिङ जुन हुन्छ नि अहिलेको अब रेकर्डिङ त सिस्टमेटिक छैन नि। हामी अब इन्फर्मल कुराहरु पनि गरिरहेछौं हैन। मेसेजमा सोध्छु छ यो अब रेकर्डिङ त यसको क्लियर हुँदैन हैन। अब यो इन्फर्मल कुराहरु युट्युबमा त पब्लिक गरेर राख्न पनि मिलेन के। त्यो अब युट्युबको लागि के हुन्छ नि मेन झ्याउ के छ नि युट्युबको लागि एउटा भिडियो मजाले सुट गर्नुपर्ने हुन्छ के। अब सुट गर्दा बीचमा अलिकति पनि डिस्टर्ब हुन्छ भने फेरि त्यसलाई कट गर्नुपर्छ, फेरि अर्को सुट गर्नुपर्छ। त्यस्तै युट्युबमा पहिलाको जो भिडियो छ हेर न त्यसमा जुन छ त्यो एकदम क्लियर छ के। त्यसमा डिस्टर्बेन्सहरु केही पनि छैन। पुरै लाइट मेन्टेन हुनु हरेक कुरा हुनुपर्छ। फेरि त्यसलाई फेरि डाइरेक्ट पनि अपलोड गर्न मिल्दैन। फेरि त्यसलाई एडिट गर्नुपर्छ, एडिट गरेर हाल्नुपर्छ। एउटा भिडियो बनाउन नि मेरो 2 घण्टा लाग्छ के। 2 घण्टा लाग्छ एउटा भिडियो बनाउनलाई। त्यो झ्याउ छ के। अनि फेरि युट्युबमा अब जुन पब्लिक राख्नु छ नि त्यो पर्फेक्ट भिडियो भएन भने पनि मजा आउँदैन। यो त हामी जस्तै अहिले रेकर्ड भइरहेछ। हामी यो इन्फर्मल कुरा पनि गर्दैछौँ हैन। त्यही भएर यसलाई त्यहीबाट पब्लिक गर्दिन। प्लसमा यसको क्वालिटी पनि कम हुन्छ हैन। त्यसको चाहिँ क्वालिटी फेरि अर्को तरिकाले बनाउनु पर्छ। यसको चाहिँ जुन रेकर्डेड हुन्छ नि यो रेकर्डेड भएर अनि आफै ल्यापटपले यसलाई कन्भर्ट गरिदिरहेछ जुमको रेकर्डलाई। अनि रेकर्ड गरेर एकदमै यो कम उमा आउँछ। जस्तै त्यो रेकर्ड गर्दा जस्तै हामी 40 मिनेटको भिडियो रेकर्ड भयो भने त्यो रेकर्ड गर्दा त्यसमा 4-5 GB मा भिडियो जान्छ। यसमा चाहिँ मुस्किलले 400-500 MB मा आउँछ होला सायद लाग्छ मलाई। त्यही भएर त्यो युट्युबमा चाहिँ पब्लिक चाहिँ गरेको हुँदैन। फेरि अर्को प्लेटफर्म छैन कि तिमीले रेकर्डेड भिडियोमा अवेलेबल गराऊ। त्यही भएर त्यसमा हालेर त्यसलाई अनलिस्टेड गरेर अनि तिमीलाई पठाइदिन्छु के है त। त्यही भएर त्यहाँ भेटाउँदैन। ओके सो युनिट 1 हामी स्टार्ट गर्छौं। युनिट 1 मा 1.3 लेसन दिएको छ तिमीहरुको फर्स्टमा बुकमा। त्यसमा हैव यु एभर को युज गर्न भनेको छ है। हैव यु एभर को युज गर्न सिकाएको छ। ठीक छ। अब बुकमा एउटा तरिकाले सिकाएको छ। एक्जाममा दुई तरिकाले क्वेशन आउँछ। बुकमा जुन 1.3 मा दिएको छ त्यो पनि अर्को तरिकाले पनि आउँछ जुन बुकमा छैन। ओल्ड इज गोल्डमा त्यसको आन्सर क्वेशन्सहरु दिएको छ। सबभन्दा धेरै सोधेको क्वेशन हो। पहिला हामी त्यो गर्छौं है। त्यसमा हेर कस्तो छ। सजिलो तरिकाले म कन्भर्सेसनको मेथडबाट पढाइदिरहेको छु। हैव यु एभर प्लस v3 प्लस अब्जेक्ट प्लस क्वेशन हो। ठीक हो। क्लियर देखाएको छ नि। कतिको नेटवर्क डिस्टर्ब होला आज उले गर्दा पानी परेर गर्दा। ओके यसरी छ है। एक्टिभ प्यासिभ पोसेसन। अब यसमा हेर फर्स्ट थिङ हामीले बुझ्नु पर्यो हैव यु एभर को युज हामी तब गर्छौं जब हामीले कसैलाई उसको एक्सपिरियन्स को बारेमा सोध्नु रहन्छ है। उसको एक्सपिरियन्स को बारेमा। फर एक्जाम्पल
तिमी कहिले यो काम गरेको छौ भने कसैले जान्नु छ कि जस्तै तिमी कहिले काठमाडौँ गएको छौ तिमी कहिले काठमाडौँ गएको छौ भनेर सोध्नुको मतलब के भयो उसको एक्सपिरियन्स सोध्दैछौ त्यो मान्छेले आन्छ कि गएको छैन या म 2-3 चोटि गएको छु भन्न हुन्छ सानैमा गएको थिए सानै हुँदा गएको थिए यस्तो भन्छ नि त्यो एक्सपिरियन्स हो खासमा तिमी कहिले चिकन खाएको छौ तिमी कहिले कोसीको माछा खाएको छौ यस्तो के हो यो एक्सपिरियन्स सोध्दैछौ के सो हामीले इंग्लिशमा यदि त्यो एक्सपिरियन्स सोध्नु छ भने have you ever लगाएर युज गर्नुपर्ने हुन्छ है have you ever लगाएर अब have you ever युज गर्दा यसको क्वेशन सोध्ने तरिका तीन छ आन्सर त तिमी जुन स्ट्रक्चरमा क्वेशन छ आन्सर त्यही स्ट्रक्चरमा हुन्छ है तर क्वेशनमा चाहिँ फरक छ कस्तो छ हेर त have you ever पछि एउटा छ डाइरेक्ट v3 अर्को छ have you ever पछि been plus v3 अर्कोमा छ have you ever पछि had plus noun plus v3 have you ever पछि डाइरेक्ट v3 लाग्नु भनेको त्यो एक्टिभ हो have you ever पछि been plus v3 लाग्नु भनेको त्यो प्यासिभ हो र have you ever पछि had plus noun plus v3 लाग्नु भनेको त्यो पोजिसन हो हैन पोजिसन हो अब कस्तो कन्डिसनमा एक्टिभ लगाउने कस्तो कन्डिसनमा प्यासिभ लगाउने कस्तो कन्डिसनमा पोजिसन लगाउने त्यो हामीले बुझ्नु पर्ने हुन्छ सजिलो तरिकाले बुझ्दा एक्टिभ भनेको तब लगाउँछौं हामी जब यो यु जुन छ नि एज सब्जेक्ट आएको हुन्छ भने त्यो एक्टिभ हो के तिमी कहिले काठमाडौँ गएको छौ भनेर सोधे यसमा काठमाडौँ जाने मान्छे को तिमी भयो तिमी गयौ गएनौ त्यो अलग कुरा हो तिमीलाई सोधिरहेछ तिमी कहिले माछा खाएको छौ त्यो माछा खाने नखाने मान्छे को भयो तिमी भयो सो यो यु के हुन्छ एज सब्जेक्ट आएको हुन्छ के तिमीले कहिले यो काम गरेको छौ भन्ने सेन्स आयो भने त्यो गर्ने मान्छे तिमी भयो सब्जेक्ट त्यतिबेला यो एक्टिभ हुन्छ के डाइरेक्ट v3 लगाउने तर यहाँनिर जुन प्यासिभमा जुन यु हुन्छ नि यो यु भनेको सब्जेक्ट नभएर अब्जेक्ट भएको हुन्छ के अब्जेक्ट हुन्छ तिमी कहिले स्कुलमा पिटाई खाछौ कसैले म सोध्छु तिमी कहिले स्कुलमा पिटाई खाछौ त्यो पिटाई खाने मान्छे को भयो जसले सोधिरहेको थियो त्यो पिटाई खायो पिट्ने मान्छे चाहिँ को अरु होला पिट्ने मान्छे त अरु भनौं टिचरले पिटेको होला प्रिन्सिपलले पिटेको होला त्यो पिट्ने मान्छे अर्को भयो जसले काम गर्छ त्यो सब्जेक्ट हो के जसले पिट्यो त्यो सब्जेक्ट हो त पिट्ने मान्छे त कोही अरु भयो नि पिटाउने मान्छे को हुन्छ तिमी भयो त त्यो प्यासिभ हो के त यो सेन्स मिलाउने तिमीले गरेको छौ भनेर सेन्स आयो भने त्यहाँ एक्टिभ स्ट्रक्चर लगाउने त्यहाँनिरको यु सब्जेक्टको फर्म आयो तिमीलाई यो गरिएको छ तिमीलाई कहिले कसैले स्कुलमा पिटेको छ तिमी कहिले गाली खाएको छौ यस्तो के तिमीलाई कहिले घरबाट निकालिएको छ त निकालियो तिमीलाई निकालियो तिमी अब्जेक्ट हो निकालियो कसले घरको मान्छेले बुवाले निकाल्नु भयो मम्मीले निकाल्नु भयो त वहाँ सब्जेक्ट हुनु भयो हो यो प्यासिभ भनेको यु के हुन्छ अब्जेक्टको फर्ममा आएको हुन्छ तर पोजिसन भन्नु भनेको कस्तो हुन्छ यो जो छ नि अब्जेक्ट त छ है यो पनि अब्जेक्टै छ उले केही गरेको छैन तर यहाँनिर जुन यो नाउन हुन्छ नि हो यो नाउन चाहिँ खासमा कुनै वस्तु है कुनै एनिमल्सलाई जनाउँछ के त्यो चाहिँ पोजिसन भइहाल्छ अरूले गरेको अरूले हो तर त्यसको इफेक्ट चाहिँ कोमाथि परेको छ त्यो मान्छेमाथि नपरेर तिम्रो कोही जस्तै तिम्रो भाइ कहिले पिटाएको छ भनेपछि तिम्रो भाइले पिटाएको छ तिमी पिटाएको छैन तिम्रो भाइ अब्जेक्ट भयो नि तिम्रो पर्स चोरी भएको छ पर्स चोरी भयो पर्स के हो वस्तु हो नि त हो त वस्तु भयो भने चाहिँ पोजिसन हुन्छ के त्यसमा तिमीलाई वस्तुवाला नै सोध्छ त्यसमा कुनै डाउटै छैन वस्तुवाला नै सोध्छ भने पोजिसन लाग्छ अब क्वेशन हेर कस्तो तरिकाको क्वेशन आउँछ क्वेशनले झन् क्लियर हुन्छ जस्तै दिएको छ प्ले क्रिकेट अनि यहाँ छ फुटबल यस्तो क्वेशन छ अब यो क्वेशनमा हामीले के हेर्नु छ एउटा यहाँनिर भर्ब दिएको हुन्छ है यता अब्जेक्ट दिएको हुन्छ अर्को अप्सनमा अब्जेक्ट हुन्छ किनभने हामी सबैमा के लाग्छ नो लगाएछौ त नो आई हैव नट को मतलब चाहिँ यो गर्दिन बट पछि यो गर्छु भन्ने सेन्स के यो गरेको छैन यो गरेको छु भनेर अब प्ले मीन्स खेल्नु पहिला हामीले के गर्ने नेपालीमा त्यसको मिनिङ पहिला सेट गर्ने माइन्डमा प्ले मीन्स के हुन्छ खेल्नु अब सपोज तिमी ए भन्ने मान्छे छौ बी भन्ने मान्छेलाई या सपोज म ए छु तिमी बी छौ त तिमीलाई मैले ए भन्ने मान्छेले बी लाई यसको सम्बन्धी उसको एक्सपिरियन्स सोध्नु छ भने कसरी सोध्छ होला त्यो आफैले हामी आफ्नो ल्याङ्ग्वेजमा इमेजिन गर्दा हुन्छ नेपालीमा जुनमा मन लाग्छ प्ले मीन्स खेल्नु क्रिकेट खेल्नु
अब ए भन्ने मान्छेले बी लाई उसको क्रिकेट खेल्नुसँग एक्सपिरियन्स सोध्नु छ भने कसरी सोध्छ होला? तिमीले कहिले क्रिकेट खेलेको छौ? तिमी कहिले क्रिकेट खेलेको छौ? यस्तै सोध्छ होला। यो त सोध्दैन कि तिमी कहिले क्रिकेट खेलिएको छौ सोध्छ? सोध्दैन। तिमीले कहिले क्रिकेट खेलेको छौ? अनि भन्छ ए खेला छैन, फुटबल चाहिँ खेलेको छु। कसले सोधिरहेछ? ए ले बी लाई। हो त ए ले बी लाई त सोध्दा त्यो खेल्ने मान्छे को जसलाई सोधिरहेछ त्यो मतलब यु नै सब्जेक्ट यहाँ आउने हो कि बी नै सब्जेक्ट आउने हो। सो जति बेला बी सब्जेक्टको फर्ममा आउने हो त्यो के भयो? एक्टिभ भयो। त बी भनेको यु हो। बी भनेको जहिले पनि के हो? यु हो। यो सबैमा जो यु छ नि यो यु भनेको अरु कोही नभएर बी नै हो। त यसमा मैले जुन सोध्छु तिमी क्रिकेट कहिले खेलेको छौ? खेल्ने मान्छेको जसलाई सोधिरहेछु त्यो त्यसले भन्छ खेलेको छु या खेलेको छैन भन्छ। भनेपछि मान्छे त्यही भयो। हो सो बी यदि सब्जेक्टको फर्ममा आएछ उसले आफै खेल्ने हो नि। खेल्ने काम उसले आफै गर्नु भनेको सब्जेक्ट हो। त्यति बेला हामीले एक्टिभ स्ट्रक्चर लगाउने। यस्तो केसमा हामी के गर्ने? अब लगाऊ ह्याभ यु एभर। यो सबैमा लाग्छ र एक्टिभ हो भने डाइरेक्ट भित्री। त प्लेको भित्री के हुन्छ? प्लेड। ह्याभ यु एभर प्लेड भयो। अनि यहाँनिर क्रिकेट। ह्याभ यु एभर प्लेड क्रिकेट? तिमीले कहिले क्रिकेट खेलेको छौ? अनि बी ले आन्सर भन्छ नो आई ह्याभ नट। नो आई ह्याभ नट बट आई ह्याभ प्लेड फुटबल। मैले क्रिकेट खेलेको छैन, फुटबल चाहिँ खेलेको छु। खेल्ने मान्छेको बी आफै हो नि त। त्यही भएर यहाँ एक्टिभ लाग्यो। र क्वेशन जुन फर्ममा हुन्छ नि ह्याभ पछि डाइरेक्ट भित्री त आन्सर पनि त्यही हुन्छ ह्याभ पछि डाइरेक्ट भित्री लेख्ने के। त यो एक्टिभ भयो। अब एक्टिभमा सोध्ने भर्ब्सहरु जेनरली है जस्तै प्ले भर्ब सोध्यो, वर्क भर्ब सोधिन्छ, हेल्प भर्ब सोध्छ है, पार्टिसिपेट भर्ब सोध्छ, परफर्म भर्ब सोध्छ। यो पाँचवटा भर्ब्सहरु है। प्ले मिन्स खेल्नु, खेल्ने आफै हुन्छ। वर्क मिन्स काम गर्नु, काम त आफैले गर्ने हो नि। हेल्प मिन्स कसैलाई मद्दत गर्नु, तिमीले गर्ने हो। पार्टिसिपेट हुनु, केही कुरामा भाग हुनु, तिमी आफै भाग हुने हो। परफर्म गर्नु भनेको आफै परफर्म गर्ने हो, डान्स परफर्म गर्नु, केही ड्रामा परफर्म गर्नु। भनेपछि यो पाँचवटा भर्ब्स आयो भने तिमी आँखा चिम्लेर एक्टिभ स्ट्रक्चर लगाइदिने। किनभने यो सबैमा बी आफै काम गर्ने हुन्छ। यो एक्टिभ स्ट्रक्चर लगाइदिने है त। एक्टिभ स्ट्रक्चर लगाउनु। यो आयो भने एक्टिभ स्ट्रक्चर लगाउनु। अर्को क्वेशनमा हेरे दिएको हुन्छ जस्तै यस्तो दिएको हुन्छ ट्र्याप अनि यहाँ दिएको छ इन अ लिफ्ट, अर्को छ बाथरुम। यस्तो भने बाथरुम। अब यसमा हामीले के बुझ्नु पर्यो? अब ए भन्ने मान्छे छ, त्यसले बी भन्ने मान्छेसँग सोध्नु पर्ने उसको एक्सपिरियन्स। पहिला यो ट्र्यापको मिनिङ थाहा हुनु पर्यो। ट्र्याप मिन्स फस्नु, फस्नु। इन अ लिफ्ट, लिफ्टमा फस्नु। र यो इन अ यहाँ पनि लागिहाल्छ। इन अ बाथरुम, बाथरुममा फस्नु। अब यो ए भन्ने मान्छेले बी लाई कसरी सोध्छ होला उसको एक्सपिरियन्सको बारेमा? लिफ्टमा फस्नुसँग रिलेटेड उसको एक्सपिरियन्सको बारेमा कसरी सोध्छ होला? तिमी कहिले लिफ्टमा फसेको छौ? लिफ्टमा फसेको छौ। त फस्ने मान्छे को भयो? बी आफै। बी फस्यो, बी फस्यो। फसाउने को? बत्ती गएर फस्यो, कसैले बाहिरबाट बाथरुमको चोको लगाइदियो त्यसले फस्यो, के गरिदियो? कसैले जाने जाने स्विच अफ गरेर फसाइदियो। पछि फसाउने मान्छे अर्को र फसेको को हो? बी आफै। गर्ने मान्छे अरु हुन्छ र त्यो अब्जेक्ट चाहिँ को हुन्छ? बी भइहाल्छ। र त्यो बी अब्जेक्ट एज अ पर्सन आएको हुन्छ भने त्यहाँनिर हामी के गर्छौं? प्यासिभ लगाउँछौं। बी जहिले पनि यो यु को हो, यो यु को बी नै हो। सो बी यदि अब्जेक्ट को फर्ममा आएको छ र बी अब्जेक्ट को फर्ममा त बी के हो? फेरि पर्सन हो, मान्छे हो भने हामी प्यासिभ स्ट्रक्चर लगाउँछौं। प्यासिभ स्ट्रक्चर लगाउँछौं। सो यहाँनिर तिमी कहिले लिफ्टमा फसेको छौ भन्नु भनेको लिफ्टमा फस्ने तिमी हो, फसाउने त कोही अरु भयो, सब्जेक्ट कोही अरु भयो, तिमी फस्यो र तिमी को? मान्छे हो। यहाँनिर हामी प्यासिभ स्ट्रक्चर लगाउने। अब यहाँ लेख त ह्याभ यु एभर र। अब हेर प्यासिभ लगाउँदा हामी कुन स्ट्रक्चर लगाउँछौं? बीन प्लस v3 गर्छौं। यहाँ बीन लेख, बीन अनि v3। ट्र्याप को भित्र के हुन्छ? ट्र्याप्ड। हैव यू एभर बीन ट्र्याप्ड इन अ लिफ्ट? तिमी कहिले लिफ्टमा फसेको छौ? अब बीले भन्छ नो आई हैव नट।
म लिफ्टमा चाहिँ फसेको छैन बट I have been trapped in a bathroom. म बाथरुममा चाहिँ फसेको छु फस्ने मान्छेको भयो बी भयो हो अब यसमा जेनरली प्यासिभमा तिमीले सोध्ने भर्ब्सहरु जस्तै ट्र्याप भर्ब सोधिन्छ मिस्टेक भर्ब सोध्छ अर्को थ्रोन आउट अफ भनेर सोध्छ है थ्रोन आउट अफ भनेर सोधेको हुन्छ अर्को आस्क्ड टु गो आउट अफ भनेर सोधेको हुन्छ यो थ्रोन आउट अफ र आस्क्ड टु गो आउट अफ भनेको सेम हो थ्रोन आउट अफ लाइब्रेरी भनेको त लाइब्रेरीबाट निकाल्दिनु आस्क्ड टु गो आउट अफ लाइब्रेरीबाट निकाल्दिनु आस्क्ड टु गो आउट अफ क्लास यो कुन सेन्समा हुन्छ भने तिमीलाई कहिले क्लासबाट बाहिर निकालिएको छ निकाल्ने को होला टिचर होला प्रिन्सिपल होला तिमीलाई निकाल्दियो तिमीलाई लाइब्रेरीबाट निकाल्दियो भगाइदियो तिमी त अब्जेक्ट भयो नि यो थ्रोन आउट अफ आस्क्ड टु गो आउट अफ भनेको के हुन्छ प्यासिभमा त्यस्तै मिस्टेक भनेको कस्तो हुन्छ फर एक्जाम्पल तिम्रो नाम सपोज अमित हो अनि म तिमीलाई भन्छ ए तिमी रोशन हैन तिम्रो नाम अमित हो तर मैले तिमीलाई तिमी रोशन हैन भन्नु भनेको त्यो मिस्टेक कसले गरेको छु मैले कि तिमीले मैले गरेको छु र तिमीलाई मैले गलत सम्झेछौ तिमी के भयो अब्जेक्ट भयो गलत गर्ने मान्छे त अरु हुन्छ नि म भयो नि त गल्ती त अरूले गर्यो तिमीलाई गलत सम्झ्यो तिमी अब्जेक्ट भयो त्यही भएर मिस्टेक भर्ब पनि के लाग्छ प्यासिभ लाग्छ सो यो चारवटा भर्ब आयो भने आँखा चिम्लेर प्यासिभ स्ट्रक्चर लगाइदिने है त ल कसैले स्क्रिनशट लिन्छ कि किनभने पोजिसन पहिले एक्जाम्पल दिनु छ स्क्रिनशट लिने भए लिहाल है ल म यो माथिको मेट्छु माथिको मेट काम छैन ल मेट जान्छ ओके अब अर्को क्वेशन हेर यस्तो दिएको छ एक्सरे चेस्ट अर्को दिएको छ ह्यान्ड यस्तो दिएको छ एक्सरे चेस्ट ह्यान्ड अब यसमा चाहिँ के गर्नुपर्ने छ हेर त एक्सरे भर्ब छ ए भने मान्छेले बी भने मान्छेलाई यो एक्सरे सँग रिलेटेड छाती एक्सरे गराएको हात एक्सरे गराएकोसँग सोध्नु छ अब कसरी सोध्छौ तिमीले कहिले आफ्नो छातीको एक्सरे गराएको छौ यस्तै सोध्ने हो एक्सरे गर्ने मान्छे को हुन्छ जो ल्याब वाला होला डाक्टर होला त्यसले गर्छ सो एक्सरे गर्ने मान्छे को हो तो डाक्टर गर्ने मान्छेहरु भयो सब्जेक्ट अरु भयो जसरी त्यो प्यासिभ वालामा सब्जेक्ट अरु भएको थियो यसमा पनि सब्जेक्ट अरु भयो र अब्जेक्ट चाहिँ को हो प्यासिभमा चाहिँ को अब्जेक्ट थियो बी आफै यसमा बी आफै छैन कसको एक्सरे भएको छ बी को भएको छ कि बी को छातीको भएको छ बी को छातीको भएको छ बी को हातको भएको छ बी को भएको छैन मान्छे यसमा अब्जेक्ट होइन त्यो मान्छेको केही सामान केही वस्तु कुनै चीज कुनै पार्ट त्यो चाहिँ अब्जेक्ट हो सो बी को केही विथ समथिङ यदि अब्जेक्ट को फर्ममा आयो भने हामीले पोजिसन लगाउने है त बी को केही आयो भने अब्जेक्ट लगाउने अब अब्जेक्ट के प्यासिभलाई पोजिसन लगाउँदा के गर्ने हैव यू एभर त्यसपछि ह्याड लगाउनु पर्यो ह्याड यहाँनिर यु छ भने यहाँनिर योर हुन्छ अनि नाउन के हो यहाँ नाउन छ चेस्ट हैव यू एभर ह्याड योर चेस्ट अनि लास्टमा v3 एक्सरे को v3 के हुन्छ एक्सरेड हैव यू एभर ह्याड योर चेस्ट एक्सरेड कहिले तिमीले आफ्नो छातीको एक्सरे गराएको छौ भनेर सोध्यो भने अब बीले के भन्छ नो आई हैव नट मैले गराएको छैन बट आई हैव heard my अनि यहाँ के छ ह्यान्ड एक्सरे मैले आफ्नो हातको एक्सरे चाहिँ गराएको छु भनेर सुझाउँछ यसरी बुझ्ने है अब यसमा पोजिसनमा सोध्ने भर्ब भनेको दुईटा छ एक्सरे र अर्को स्टिल भर्ब यो दुईटा भर्ब छ भने हामी के गर्ने पोजिसन लगाउने किन त चोर्नु भनेको पनि के हुन्छ पर्स चोरी भएको छ ब्याग चोरी भएको छ वस्तु भयो भने चोरी भएको के हो वस्तु हो पोजिसन लगाइदिने ठीक छ सो यति भयो यो अब यसको क्वेशनहरु पनि मैले सबै गरिदिए 11 वटा भर्ब्सहरु आउँछ 5 4 9 2 11 ठ्याक्कै यो भर्ब्सहरु जुन छ नि त्यो अनुसारले बनाउने स्ट्रक्चर चाहिँ थाहा हुनुपर्छ है एक्टिभमा छ भने हैव पछि डाइरेक्ट v3 पोजिसन छ भने प्यासिभ छ भने हैव पछि बीन प्लस v3 पोजिसन छ भने हैव पछि ह्याड प्लस नाउन प्लस v3 एक्जाममा के गरिदिएको हुन्छ एक्जाम्पल चाहिँ दिएको हुन्छ तर एक्जाम्पल कस्तो तरिकाले दिएको हुन्छ
एउटा कुनै स्ट्रक्चरमा इक्जाम्पल दिएको छ, फर इक्जाम्पल प्यासिभको स्ट्रक्चरमा इक्जाम्पल दिएको हुन्छ, प्यासिभको स्ट्रक्चरमा, अनि क्वेसन चाहिँ सोधिएको हुन्छ तीनटै फर्मेटमा। अब तिमी इक्जाम्पल अनुसारले गर्यो भने त्यहाँ रङ हुने चान्सेस हुन्छ। इक्जाम्पलमा प्यासिभ छ, क्वेसनमा एक्टिभ दिइदिन्छ अनि तिम्रो रङ हुन्छ। त्यही भएर स्ट्रक्चर चाहिँ सबै सम्झिराख्ने। एक्टिभमा ह्याभ यु एभर पछि डाइरेक्ट V3, प्यासिभमा ह्याभ यु एभर पछि बिन प्लस V3, पोजिसनमा ह्याभ यु एभर पछि ह्याड प्लस V3 भनेर, ह्याड प्लस नाउन प्लस V3 भनेर सम्झिने। यति छ यो है। यसमा केही गाह्रो छ, केही अप्ठ्यारो छ? छैन होला है? छैन सर। ओके ल, मेट्दा हुन्छ। स्क्रिनसट लिनु छोड्यो है, लिएला ठ्याक्कै भइहाल्यो। त्यसपछि अब बुकमा जुन दिएको छ नि त्यसलाई चाहिँ कसरी बनाउने त्यो सिकाउँछु। त्यसमा पनि क्लिक लगाउनु पर्छ। मेट्दा हुन्छ? भयो सर। अब बुकमा जुन तिमीलाई क्वेसन दिएको छ त्यो क्वेसन्सहरुमा खाली क्वेसन सोध्नु पर्ने छ। त्यसमा आन्सर यस्तो लेख्नु पर्ने छैन, मात्र क्वेसन सोध्नु पर्ने छ। बस यहाँ क्वेसन मात्रै सोध्नु पर्ने छ। यो सब मेटा पनि हुन्छ। बस मात्र क्वेसन सोध्नु पर्ने हुन्छ। त्यसमा आन्सर दिएको आन्सर सोध्नु पर्ने छैन। अब क्वेसन्सहरु लिएर कस्तो कस्तो क्वेसन्ससम्म त्यहाँ दिइदिरहेको छु। कति छ? युनिट 1 छ हैन? युनिट 1.3 1.3 को हेर त प्र्याक्टिसमा तल क्वेसन दिएको छ नि, हो त्यही क्वेसन्सहरु छ यहाँ त। एउटा कोडिजबाट पनि क्वेसन दिएको होला। आई फ्ल्यू इन अ सुपरसोनिक जेट अनि लास्ट वीक होला के त्यस्तो। यो बुकमा चाहिँ क्वेसन दिएको छैन, ओल्ड एजमा सोधेको क्वेसन हो, त्यही भएर याद दिएको। अर्को सबै यहाँ बुकबाट गरौँ। दे फाइन्ड मी फर अ पार्किङ अफेन्स लास्ट वीक नै दिएको छ। अर्को यसमा बुकमा चाहिँ 2 नम्बर छ, मैले यहाँ 3 नम्बर बनाइदिन्छु है, त्यो आफ्नो हेर्नु। दे प्रिन्टेड माई पिक्चर इन द न्युजपेपर वन्स, यस्तो दिएको छ। अरु तिमीहरूले के गर्नुपर्ने? ठीक छ, बाँकी सबै यसैबाट गरिहाल्छ। अब हेर हामीले कति बेला एक्टिभ युज गर्ने। अब हेर यस्तो क्वेशन्स दिएको छ। अब यसमा हामीले के गर्नु छ? मात्र ह्याभ यु एभर लगाएर क्वेशन बनाउनु छ है। ह्याभ यु एभर लगाएर क्वेशन बनाउनु छ। कस्तो कन्डिसनमा हामीले एक्टिभ स्ट्रक्चर लगाएर क्वेशन बनाउने, कस्तो बेलामा प्यासिभ लगाउने, कति बेलामा प्यासिभ पोसेसन लगाउने, एकदम सजिलो टेक्निक छ यसको। सजिलो एक्टिभ वाला हामीले तब लगाउने यदि यहाँनिरको सेन्टेन्समा सब्जेक्टको रूपमा यदि आई आएको छ भने, सब्जेक्टमा यदि आई आएको छ भने हामीले एक्टिभ स्ट्रक्चरमा क्वेशन बनाउने। सब्जेक्टमा यदि आई आएको छ, जस्तै यहाँ छ नि आई फ्ल्यू इन अ सुपरसोनिक जेट, यहाँ आई आयो। त आई यदि आएको छ भने त्यसलाई एक्टिभ स्ट्रक्चरमा बनाइदिने क्वेशन सकिहाल्छ। आई आएको छ किन सबमा आई आएको छैन, सबैमा आई आउँदैन। जुनमा आई आएको छैन त्यसको एक्टिभमा हुनै सक्दैन, पोसिबलै छैन। ठीक छ, सिम्पली आई आउन सक्छ, कहिलेकाहीँ वी पनि हुन सक्छ है। वी पनि फर्स्ट पर्सन चाहिँ आउनु पर्यो, वी पनि हुन सक्छ, तर वी वाला सोधेको छैन अहिलेसम्म, तर आउन नै सक्छ। सो आई वी यदि फर्स्ट के भन्छ सब्जेक्टको फर्ममा आयो भने मात्र एक्टिभ स्ट्रक्चरमा क्वेशन सोध्न मिल्छ। बाँकी अरु जे होस् जस्तो होस् एक्टिभमा सोध्नै मिल्दैन, बनाउनै मिल्दैन। ठीक छ, एकदम सजिलो तरिकाले फर्स्टमा हेर्ने क्वेशनमा यहाँनिर आई छ या वी छ कि छैन। यदि त्यो छ भने एक्टिभ, छैन भने एक्टिभ हुँदै हुँदैन, तब अर्को अप्सनमा जाने। यहाँनिर आई छ, एक्टिभमा लगाऊ। एक्टिभमा के छ? ह्याभ यु एभर, अनि V3 फ्ल्यूको V3 के हुन्छ? फ्लोन हुन्छ, फ्लोन। अनि त्यसपछि इन अ सुपरसोनिक जेट, अनि क्वेशन मार्क। किन
यो लास्ट विकलाई चाहिँ नलेख्ने किनभने लास्ट विक भनेको टाइम हो र हामी ह्याभ यु एभरले के सोधिरहेछौ टाइम नै त सोधिरहेछौ तिमी कहिले सुपरसोनिक जेटमा उडेको छौ कहिले उडेको छौ त आन्सर तिमी भन्छौ 2 महिना अगाडि गएको थिए 2 वर्ष अगाडि गएको थियो त क्वेशनमा टाइम नै सोध्नु छ भने यो टाइम चाहिँ मेन्सन गर्नु परेन टाइम मेन्सन गर्यो भने क्वेशन रङ हुन्छ है त त्यही भएर टाइम मेन्सन चाहिँ नगर्ने अर्को अब टेक्निक बुझ्नु प्यासिभ कति बेला लगाउने त प्यासिभ लगाउनको लागि सब्जेक्टमा जे होस् त्योसँग मतलब छैन अब्जेक्टमा यदि मी आइरहेछ अब्जेक्टमा यदि मी आयो और यसको अलावा अरु बुकमा चाहिँ त्यो क्वेशन दिएको चाहिँ छैन त्यस्तो आइदिन नै सक्छ अब्जेक्टमा मी और माई प्लस कुनै पर्सन आइदिएको छ भने हामीले प्यासिभ लगाउने पर्सन पनि यदि अब्जेक्टमा आइदियो माई प्लस कुनै पर्सन आइदियो या अब्जेक्टमा मी तिम्रो बुकहरुमा मी लगाएर सोधेको छ क्वेशन्सहरु प्राय मी लगाएर सोधेको हुन्छ त सिम्पली सब्जेक्टमा अब आई आइदियो भने त त्यो एक्टिभ भइहाल्यो त्यसमा कुनै डाउट छैन आई को अलावा अरु सब्जेक्टमा दे हुन सक्छ जे पनि हुन सक्छ दे हुन सक्छ पीपल हुन सक्छ समवन हुन सक्छ समबडी हुन सक्छ ही हुन सक्छ सी हुन जे पनि हुन सक्छ सब्जेक्ट जे पनि होस् मतलब छैन अब्जेक्ट यदि मी छ और माई प्लस कुनै पर्सन छ भने के लगाउने प्यासिभ स्ट्रक्चर लगाउने जस्तै हेर दे फाइन्ड मी यो दे सब्जेक्ट हो फाइन्ड V2 हो र मी के हो अब्जेक्ट हो यो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट हो त अब्जेक्टमा यदि मी आइदियो भने त्यसमा आँखा बन्द गरेर सिधै प्यासिभ लगाउने अरु कुनै लाग्दैन कुनै पनि एंगलले त्यसमा अरु लाग्न सक्दैन कुनै पनि एंगलले लाग्दैन त्यसमा प्यासिभ मात्रै हुन सक्छ त्यसको प्यासिभ स्ट्रक्चर लगाऊ have you ever अनि प्यासिभमा के हुन्छ बीन प्लस V3 त यहाँ लेख बीन अनि V3 के हुन्छ फाइन्ड को V3 फाइन्ड नै हुन्छ फाइन्ड have you ever been find अनि त्यसपछि अब मी लेख्नु पर्दैन किनकि यो मी कै सट्टामा यहाँ यु आएको छ यो हट्यो सर नानीहरुको पुरा हल्ला आयो फर बच्चाहरुको पुरा आइरहेछ होला बच्चा हो त्यो टाढा छ तर त्यो पुरा हल्ला गरिरहेछ कुछ नै ओके कहिले ओभर एक्साइटेड भइहाल्छ क्या मेरो छोरा त्यही भएर ओके अब हेर सो have you ever been fined for अब यो मी लेख्नु परेन किनकि यो मी कै सट्टामा यहाँ यु आएको छ यो नलेख्ने अनि त्यसै बाँकी कुरा अब for a parking offense यसरी अनि फेरि यो टाइम चाहिँ लेख्नु परेन लास्ट विक चाहिँ नलेख्ने have you ever been fined for a parking offense यहाँले क्वेशन गर्ने have you ever been fined for a parking offense यसरी गर्दिने सो अब्जेक्टमा मी आयो और माई प्लस पर्सन आइदियो भने चाहिँ के लगाउने प्यासिभ लगाइदिने त्यसपछि अब हेर पोजिसनमा चाहिँ के हुन्छ पोजिसनको फेरि सिम्पल छ यसको यदि अब्जेक्टमा है माई प्लस कुनै अर्को कुनै वस्तु आइदियो थिंग्स आइदियो एनिमल आइदियो भने तिमीले पोजिसन लगाउने माई प्लस पर्सन आयो भने प्यासिभ लागिहाल्छ भनेपछि पर्सनको अलावा अन केही पनि छ माई प्लसमा सब्जेक्ट जे पनि हुन सक्छ दे हुन सक्छ पीपल हुन सक्छ ही सी इट समवन समबडी जे पनि हुन सक्छ अब्जेक्टमा माई प्लस कुनै वस्तु छ भने हामीले पोजिसन लगाउने जस्तै यहाँ त दे सब्जेक्ट छ प्रिन्टेड V2 छ र यहाँ माई प्लस के हो पिक्चर यो पिक्चर नाउन हो नि त नाउन यो पिक्चर के हो वस्तु हो सो वस्तु छ भने के लगाउने हामी पोजिसन लगाउने यो have you ever त्यसपछि अब had छ यहाँ had have you ever had अनि त्यसपछि your प्लस नाउन लेख your अनि नाउन के छ यहाँ पिक्चर यहाँ लेख पिक्चर have you ever had your picture त्यसपछि V3 के हो प्रिन्टेड को V3 प्रिन्टेड नै हुन्छ प्रिन्टेड have you ever had your picture printed in the newspaper भयो अनि यो वन्स लेख्नु परेन किनभने वन्स के हो टाइम हो यो नलेख्ने अनि यहाँ क्वेशन मार्क have you ever had your picture printed in a newspaper यस्तो तरिकाले बनाउने है त क्लियर छ सिम्पली आई वा वी सब्जेक्टमा आयो भने एक्टिभ स्ट्रक्चर लगाइदिने
अब्जेक्टमा यदि मी आइदियो भने या माई प्लस कुनै पर्सन आइदियो भने प्यासिभ लगाइदिने र यदि अब्जेक्टमा माई प्लस कुनै वस्तु उस्तो केही आइदियो भने त्यसलाई पोजिसन लगाइदिने। ठीक छ यसरी। ओके क्लियर छ? केही गाह्रो छ अब यसमा? नबुझेको केही छ भने भन है, म रेकर्डिङ चाहिँ स्टप गर्छु। छैन। क्लियर छ? बुझ्यौ नि त?